तो जस्तो ले भनेको मेरो खुट्टा तान्ने मात्र हो बराबरी त तेरो बाउले नि गर्न सक्दैन यही फरक छ तोरा ममा तैले भिडियोको बीचमा फ्यामिलीको कुरा गरिस हैन तैले बाउलाई बीचमा ल्याइस मैले तेरो आमालाई बीचमा ल्याएँ के हुन्छ तर म ल्याउँदिन नमस्ते आन्टी हैन गाइस अब जति नै बाजे जे भए पनि अब मान्छेले के एथिक्स इन्टिग्रिटी र मोरल भन्ने भुल्नु हुँदैन अब यसले भने हामी किनकि हामी नेपाली दाजुभाइ हो भारतीय नेपाली गोर्खाली दाजुभाइ हो यसको मुख मात्रै हो यसले म्यानिपुलेट गर्नु खोजेको तपाईँहरूलाई क्या हामी गोर्खा हामी नेपाली भनेर मैले कहाँ चाहिँ भनेको छु कि तँलाई मधिसे हो तँ भनेर फुटाउने कोसिस गरिरहेछ यसले कहाँबाट थाहा पाएँ त्यो मैले चाहिँ छुटाउनु खोजेको गरेँ मैले कुन चाहिँ भिडियोमा भनेको छु त्यो देखा होइन नेपाली दाजुलाई छुटाउनु खोजेको भनेर म अहिलेको अहिले सोसियल मिडिया छोडिदिन्छु तेरोमा टाइम मेसिन छ कि तँ गएर कि तँ त्यो जादु हुन्छ नि क्या कोही मिल गएमा जादुले शक्ति दिएर तैँले कि फ्युचर देख्नु थालिस् औँ गर्दै हुन त यो गाइस यो रोहितै रहेछ त्यो क्या हो फ्युचर देख्ने रोहित अब हेर्नु न यसको र रोहितको हात मिलेको के हो यो आम के गरेको यो राम्रोसँग बोल्न ह्यान्डिक्याप हो तँ त राम्रै मान्छे हो त होइन अब कसैको त्यस्तै स्थिति हुन्छ होइन उनीहरूको हात त्यस्तो छ ठिकै तँ त राम्रै मान्छे त के हो यो के गरेको यो आम्माम के हो यो राम्रोसँग बोल एक्सप्रेसन भनेको हात यसरी हल्लाउँछ त्यो यस्तरी हल्लाउँदैन बुझिस् तँ पक्का पनि त्यही रोहित रहेछस् अन्त तैँले देखेछस् कि मैले नेपाली दाजुभाइलाई छुटाउनु खोजेको भनेर होइन र आज जतिजना मेरो फ्यान्सहरू छ मलाई सपोर्टर्स गर्नेहरू छ मलाई चिन्नेहरू छ तपाईँहरूले चाहिँ कमेन्ट गर्नै पर्छ र कमेन्टमा के गर्नुपर्छ भने चाहिँ हेसट्याग फायर हुनुपर्छ कमेन्टभरि हेसट्याग फायर हुनुपर्छ एउटै मान्छेले 17 गरे पनि गर्नुहोस् तर कमेन्ट गर्नुहोस् हेसट्याग फायर लेखेर जतिजना मलाई हेर्नुहुँदैछ सिक्किमबाट होइन जतिजनाले मलाई सपोर्ट गर्नुहुन्छ आज चाहिँ कमेन्टमा के लेख्नुहोस् भने नि लभ फ्रम सिक्किम हेसट्याग लभ फ्रम सिक्किम लेख्नुहोस् ल एकदम हेसट्याग लभ फ्रम सिक्किम जतिजनाले सिक्किमबाट हेर्नुहुँदैछ होइन मेरो फ्यान्स सपोर्टर्स आमा बाबा दिदीभाइ दाजुबहिनी तपाईँहरूले चाहिँ आज चाहिँ त्यो काम गर्नुपर्छ है होइन मैले के भनेको थिएँ होइन अब सिक्किमको आधाभन्दा युट्युबर्सहरू चाहिँ अब त्यतिकै भाइरल भएको छ होइन भनेको थिएँ होइन अन्त भन्दाखेरि मैले दार्जिलिङकोलाई पनि भनेको थिएँ दार्जिलिङमा पनि छप्री युट्युबर्स छ कालिम्पोङमा पनि भनेको थिएँ होइन थाहै छ होइन सिक्किममा आधाभन्दा ज्यादा क्रिएटर्स केटाहरू केटीहरू त हौडेमा भाइरल भएको छ क्या त्यो हाम्रो कालिम्पोङ दार्जिलिङमा पनि बेसी त छप्री नै छ खोज म त कालिम्पोङ युट्युबर्सबाट पनि मन पर्दैन टु बी अनेस्ट जर्नी होइन अन्त भन्दाखेरि मैले दार्जिलिङकोलाई पनि भनेको थिएँ दार्जिलिङमा पनि छप्री युट्युबर्स छ कालिम्पोङमा पनि भनेको थिएँ होइन अब एउटा घरमा होइन तिनजना दाजुभाइ छ अरे एउटा ठुलो दाजुले चाहिँ रिसमा चाहिँ तँ दुईजना आजदेखि घर नबस् भनेर अर्को एउटा भाइले सोचे अरे ए दाजु रिसेर बिचकेर अथवा के दिलाइ गरेको होला भन्ने अर्को भाइ चाहिँ जबरजस्ती तँ पो घर नबस् तँ नबस् कि नबस् उसले इगोमा लियो नि त होइन अर्कोले त पर नर्मल्ली लियो तैँले त्यस्तै लिइरहेको छस् क्या हो मैले सबैलाई भनेको होइन भन्नु चाहिँ अब तैँले चाहिँ पुरै पर्सनल्ली लिएको लिएको भन्नुको मतलब त तैँले छुट्याएर बोल्दैछस् नि त होइन तैँले घरिघरि मुखमा नेपाली नभन् सबै नेपाली हो तँलाई मधिसे भनेको छैन रातामाङले मलाई मात्रै फलो गर यो छेत्रीलाई फलो नगर भनेको भए त्यो अर्कै कुरा गरेको भए चाहिँ त्यसलाई भन्छ छुट्टाको मैले नेपालीको त कुरै गरेको छुइनँ तैँले कहाँबाट ल्याइछ नेपाली शब्द नेपाली के भन्दै तेरो खोट त्यस्तो सोच हो गाइज तपाईँहरूले यसको पोस्ट देख्नु भएको होला नि त होइन हिजो अस्तिसम्म इलेक्सनको टाइममा पार्टीको कुरा के गर्दै थियो यसले यो के हो अब त्यस्तो पोलिटिक्स दिमाग लाउनु खोज्दै रहेछ डिभाइड एन्ड रुल भयो क्या यस्तो भन्यो भने यस्तो पब्लिक लाटा छैन अब सिक्किमको मान्छेहरू चङ्खो छ टेक्नोलोजी बढेर कहाँ पुगिसक्यो तेरो भिडियोमा तँलाई गल्ती भेटाउन सक्छ खोज्यो भने बुझिस् यसले क्या म्यानिपुलेट गर्नु लागि अब मैले जतिको भिडियोमा सिक्किमको नाम लिएको छुइनँ नि यसले मैले भन्दा विशेष सिक्किमको नाम लिएको छ सिक्किम र तैँले सिक्किम हाम्रो सिक्किम कालिम्पोङ सिक्किम यसले सिक्किमले सिक्किमको सिक्किम ताकि यस्तो हामी सिक्किमको भनेर चाहिँ मैले त्यति बिघ्न सिक्किम नाम भने यसले आफैलाई सिक्किमको कि सिक्किम ताकि सिक्किमको फलोवर्सहरू यसलाई फलो गरोस् भनेर क्या म्यानिपुलेट गर्नु खोजेको यसले म्यानिपुलेट क्या इमोसनल होइन अहिले फुल मान्छे फ्याक्टले एभिडेन्सले हा कि बोल्न के त्यो इमोसनल इन्टेलिजेन्स खेलिबस्छस् कि त्यो पोलिटिक्स जस्तो क्या हो त्यो डिभाइड एन्ड रुल यता जाति स्टेट के भनेर सिधै भन्न मैले सिक्किमको बारेमा भने दार्जिलिङको बारेमा भने कालिम्पोङको बारेमा तर तँ अफेन्ड हुँदैछस् नि त पहिलाको जमानामा के हुन्थ्यो गाइस थाहा छ तपाईँहरूलाई आज 2010 हो त्यस्तो कुरा चल्थ्यो बाउआमाले छोराछोरीलाई स्पेसल्ली आमाहरूले होइन छोरालाई काले भन्थ्यो होइन अन्त अहिले काले भन्नुहोस् त रेसिजमको केस अरे अम्बो
होइन मान्छे जति मान्छेको अहिले के भयो भने आइक्यू र नलेज यहाँ एथिक्स मोरल भ्यालुज यहाँ के हो अब त्यस्तो भएर गएको तेरो पनि त्यो सोच त्यस्तो तँ अफेन्ड हुनु के इत्रु इत्रु कुरामा अफेन्ड हुनु पोजिटिभली पनि लिने सोच तैँले मैले त्यत्तिको नाम लिन सिक्किमको जति तैँले लिस्क्यौ तँलाई सिक्किमको फलोवर्सले फलो गरोस् भनेर मैले गरिमा इन्टरटेनमेन्टको नामै लिएको थिइनँ होइन तैँले कहाँबाट झिकेको थियो गरिमा इन्टरटेनमेन्ट भाइ सुन पगला गोल्डन प्ले बटन ल्याउने हाम्रो सिक्किमको गरिमा इन्टरटेनमेन्ट हो त्यसलाई पनि भन्छ गाइस म्यानिपुलेसन टेक्निक भन्छ ताकि गरिमा इन्टरटेनमेन्टको फलोवर्स भक्कु छ अब मैले गरिमा इन्टरटेनमेन्टको बारे राम्रो भन्यो भने गरिमा इन्टरटेनमेन्टको फलोवर्स पुरा छ हेर्ने तिनीहरूले चाहिँ मलाई फलो गर्छ भनेर मैले उसको नामै लिएको छुइनँ तैँले किन पब्लिकलाई त्यो पब्लिकले मन पराउँछ नि त गरिमा इन्टरटेनमेन्ट अब मैले पनि गरिमा इन्टरटेनमेन्टको सपोर्ट गरेँ नि एउटा एउटै हुन्छ अन्त मलाई गरिमा इन्टरटेनमेन्टको पनि फलोवर्स नै मलाई फलो गर्छ मेरो सपोर्टमा आउँछ किन म्यानिपुलेसन टेक्निक खोजेको तैँले सिधा बोल्न सिधा मैले त्यो टपिकै झिक्छु नि कहाँ त्यो टपिकदेखि भड्किन्छ साला ओए पक्ला तैँले दिमाग लाउनु खोज पोलिटिक्स यहाँ चल्दैन तेरो के भएको तँ लाटा जस्तो तँलाई यो भेट्छस् अलिक भिडियोलाई बुझेर होइन सम्झेर लिने गर बुझिस् तेरो बित्थाको यहाँ त्यो म्यानिपुलेसन टेक्निक नगर कि यस्तो भन्यो भने पब्लिक इमोसन हुन्छ म गरिमा इन्टरटेनमेन्टको नाम लिन्छु त्यसको त्यसलाई सपोर्ट गरेर यस्तो खोज्छु त्यसको फलोवर सबले मलाई फलो गर्छ किन त त्यस्तो टेक्निक गर्नु खोजेको पब्लिक लाट होइन त होइन यसले चाहिँ सोच्दा त सिक्किमको मान्छेले त्यहाँबाट मलाई सबले सपोर्ट गर जतिजना मलाई हेर्नुहुँदैछ सिक्किमबाट होइन जतिजनाले मलाई सपोर्ट गर्नुहुन्छ आज चाहिँ कमेन्टमा के लेख्नुहोस् भने नि लभ फ्रम सिक्किम हेसट्याग लभ फ्रम सिक्किम लेख्नुहोस् ल एकदम हेसट्याग लभ फ्रम सिक्किम जतिजनाले सिक्किमबाट हेर्नुहुँदैछ होइन मेरो फ्यान्स सपोर्टर्स आमा बाबा दिदीभाइ दाजुबहिनी तपाईँहरूले चाहिँ आज चाहिँ त्यो काम गर्नुपर्छ है होइन जसरी तेरो त्यो औडेको त्यो फलोवर्स बढाउनु टेक्निक नगर तिमी मैले भनेको थिएँ नि पब्लिक सिम्प्याथी लिनु लागि के हो पब्लिक सिम्प्याथीको लागि चाहिँ यस्तो भनिस् मेरो सिक्किमलाई त्यो कतिखेर तैँले सिक्किम भनेको तँ सिक्किमको हो त किन तैँले घरिघरि प्रुभ गर्नु खोजिरहेको तँ सिक्किमको सिक्किमको भने घरिघरि भन्छ सिक्किमको के सिक्किम थाहा छ त सिक्किमको के साह्रो भनेको फेरि नेपाली छुट्याउनु खोज तँलाई कसले भन्यो मधेसी हो भनेर भनेको छैन त तँ किन आफै पुरै बबल्स भइरहेको त्यही हो गाइस म्यानिपुलेसन टेक्निक मैले तपाईँहरूलाई भनेको थिएँ नि त्यसको बारेमा यही हो त्यो के हो त्यो अब यसलाई यस्तो भन्यो भने त्यो पढ्दै नपढेको अनपढ जाहिल गवारहरूको कुरा सुनेर तैँले मलाई अनपढ अरे अनपढको डिग्री देखाउँछु ल बेगारी भए पनि देखाउँछु अनर्स इन इङ्ग्लिस प्योर इङ्ग्लिसमा नर्थ बेङ्गाल युनिभर्सिटीबाट गरेको ल ग्रेजुएसन मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस बुझिस् देखिस् अब मलाई अनपढ भनिस् होइन देखिस् होला इङ्ग्लिस प्योर इङ्ग्लिसमा ग्रेजुएसन प्योर इङ्ग्लिसमा एमए गरेको अब तैँले सोच्दै होला तँ एमए यस्तो गरेको भन्छ तेरो इङ्ग्लिस यस्तो उस्तो भन्छ होइन अब म सोसियल मिडियामा छु होइन अब कति गाउँघरको आन्टी अङ्कलहरूले पनि यो भिडियो हेर्छ कतिजना होइन बिचरा पढ्नु नपाएको हुन्छ उनीहरूको सिचुएसनले गर्दा उनीहरूसँग म इङ्ग्लिसमा बोल्नु हेलो गाइज वेलकम ब्याक टु माई च्यानल इट्स बीन आई हेभन सिन यु सिन्स लङ भन्दै भन्नु भएन नि त होइन उनीहरूको लागि त मजाले बोल्नु पऱ्यो नि त हेलो गाइज के गर्नु हुँदैछ आज चाहिँ म जाँदैछु गुन्द्रुकको झोल पके खानु के अब त्यो त यताको मान्छेहरू होइन कतिजना गाउँघरकोहरू हुन्छ कतिजना पढेको हुँदैन उनीहरूको सिचुएसनले गर्दा होइन उनीहरूसँग त इङ्ग्लिस बोलेर देखाउनु इट्स नट एजुकेसन बुझिस् तर उनीहरूको कुन भाषामा बुझ्छ नपढेकोले पनि कुन भाषामा बुझ्छ त्यो मान्छेहरूलाई पनि होइन बुझ्ने सरल भाषामा सम्झाउनु सक्नु चाहिँ एजुकेसन हो बुझिस् त्यो पढ्यो भन्दामा त्यो इङ्ग्लिस प्याराङ बोल्नुपर्छ भन्ने छैन बोल्ने ठाउँमा बोल्छ हामी अब यो भिडियोमा आएर म नलेज देखाउँदिनँ कि म ए यस्तो गरेको भनेर बुझिस् त्यही कारण म नेपालीमै बोल्छु प्रायः इङ्ग्लिसमै डल्लै बोल्नु भने सक्छु तर किन बोल्नु मेरो अडियन्स सबैजना पढेको हुन्छ भन्ने छैन नि त सबैको लागि सोच्नुपर्छ त्यो पढ्यो भन्दा प्याट्याङ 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 बोल्नु हुँदैन हुन्छ नि एजुकेसन भन्ने चाहिँ यहाँ निधारमा लेखेर हिँड्दैन तँ के पढेको छस् के गरेको छस् भनेर बिहेभियरमा देख्छ जस्तो तैँले भिडियोमा ल्याइस् नि के हो बाउको कुरा अब मैले तेरो भिडियोमा आमाको कुरा ल्याएँ भने त अप्ठ्यारो भएको नि त होइन तर म ल्याउँदिनँ त्यस्तो कुराहरू एजुकेसन त्यसलाई भन्छ बुझिस् यो पढेर यो डिग्री केही काम छैन नपढेको मान्छेको पनि राम्रो राम्रो सोच हुन्छ बुझिस् त्यो केही फरक पर्दैन यो डिग्री सिग्री डजन्ट म्याटर अन्त तैँले पढेको कुरा गरिहालिस् म जस्तो अनपढकोमा त अब एमए इन इङ्ग्लिसको डिग्री छ भनेदेखि सोच न यसले मलाई अनपढ अरे हाम्रो कालिम्पोङमा अरू अब पढेको मान्छेहरूको त कहाँ कहाँको डिग्री होला त्यस्तै कुरै गरिस् भने होइन वेस्ट बेङ्गालमा 9 करोडको पपुलेसन छ पपुलेसन मात्रै 9 करोड छ है एप्रोक्स होइन 9 करोडमा कालिम्पोङ होइन अब सिटीको कुन चाहिँ हो सिटी भनेको अब यो कलकत्ता सिटी अब इन्डियाकै टप 4मा आउँछ होइन कलकत्ता सिटीभन्दा पनि एजुकेसनमा अगाडि वेस्ट बेङ्गालमा छ हाम्रो कालिम्पोङ चाहिँ गुगल गर्दा हुन्छ बुझिस्
तैले जति सुके भन कालिम्पोङ छ एजुकेसनमा अगाडि तेरो सोच मेरो सोच भन्दा 100 वर्ष पछाडी मेरो भिडियो तेरो लागि जतिको हुन्छ कमिलालाई मुतको बाडी हेर्न हेर तेरो सोच छि पुरै भइसकेछ गुगारी बुझिस उयो हेर्न एकैटा फुर्के भएको भन्दै होला यसलाई त्यो दिलागी भन्छौ के न त सिरियस भएको ओके गाइस थ्याङ्क यू सो मच जतिजनाले हेर्नुभयो र फलो गर्न नभुल्नु होला होइन जतिजनाले सिक्किमबाट हेर्नु हुँदैछ होइन कमेन्टमा लेख्नु होला हेसट्याग लभ फ्रम सिक्किम कतिले मलाई कमेन्ट गरिरहेको हुन्छ नि कि छक्का हो भनेर होइन छक्का छक्का सिक्स भन्दै एक्का दुक्का चौका हुनै सक्दिनँ म होइन एक लेख्ने छक्का एसआरके म इतना बडा हुँ चौका हो ही नहीं सकता था मतलब हम छक्का ही मार रहे हैं